यति बेला भारत एउटा इमर्जिङ इकोनोमी देखिराखेको छ, इमर्जिङ एउटा इकोनोमीको रूपमा भारत जसरी अगाडि आइराखेको छ, इकोनोमी भएको मुलुकको रूपमा अगाडि आइराखेको छ, यो हामी सबैको लागि खुसीको कुरा पनि हो। एक छिमेकी र एक असल मित्र, छिमेकीले गरिरहेको प्रगतिबाट हामी सबै खुसी हुने कुरा स्वाभाविक छ र हामी खुसी छौँ। सँगसँगै त्यो तीव्रतामा भइराखेको विकासबाट नेपाली समाज कसरी लाभान्वित हुन सक्छ, नेपाली समाज कसरी लाभान्वित हुन्छ भन्ने बारेमा फेरि हामीले सोच्ने, चिन्तन गर्ने र त्यस दिशामा सार्थक पहल गर्ने कुराको आवश्यकता हुन्छ। मलाई लाग्छ निकीले यस क्षेत्रमा पनि महत्त्वपूर्ण पहल गर्नेछ, मैले यो विश्वास लिएको छु। अघि यहाँ आइसक्यो, अब द्वितीय अब हाम्रो ट्रेड भारतसँग छ, अब ट्रेड डेफिसिट पनि छ, यी विषयहरू पनि सँगसँगै लिएर मैले अर्को तथ्याङ्कमा हेरेको थिएँ, झन्डै 1/3 एफडिआई अहिले नेपालमा आइराखेको एफडिआई 1/3 अब भारतको छ, भारत बेस्ट छ। अब त्योभित्रको 1/3 फेरि अर्को यो एनर्जी सेक्टरमा, सायद आज अलिकति एनर्जीमय पनि भइराखेको छ, यसर्थमा पनि त्यो 1/3 एफडिआईको फेरि 1/3 त्यसलाई चाहिँ 100 मान्दा 1/3 चाहिँ एनर्जी सेक्टरमा नै लगानी भइराखेको स्थितिले स्वाभाविक ढङ्गले अब यो कार्यक्रममा पनि एनर्जी सेक्टरको विषयवस्तु अलिकति हाइलाइटेड हुनु स्वाभाविक जस्तो मलाई लाग्दछ र त्यो सही पनि छ जस्तो मलाई लाग्छ। अब यो समग्र परिस्थितिमा चाहे जलस्रोतको क्षेत्र होस्, चाहे यो मेडिसिनल अरोमेटिक प्लान्ट्सको म्याप्सको क्षेत्र होस्, अर्ग्यानिक एग्रिकल्चरको सेक्टर, टुरिज्मको क्षेत्र लगायतका जो तुलनात्मक लाभका क्षेत्रहरू छन् नेपालको सन्दर्भमा हेर्दाखेरि र नेपालको बाट हेर्दाखेरि, यी क्षेत्रहरूलाई कसरी अब यसको यो सम्भावनालाई मेटालाइज गर्न सकिन्छ, यो सम्भावनालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूको प्रशस्त ध्यान गएकै छ, जानुपर्छ भन्ने मलाई लाग्दछ। अघि अब यसमध्येमा अझ प्रमुख क्षेत्रको रूपमा एनर्जी सेक्टर आइराखेको छ स्वाभाविक ढङ्गले, किनकि कुनै पनि मुलुक, जुन मुलुकले आफूसँग उपलब्ध नेचुरल रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सके, सही ढङ्गले चाहिँ युटिलाइज गर्न सक्यो, ती मुलुकहरूले नै समृद्धिको यात्रा तय गर्न सम्भव भएको छ, यो साँचो कुरा हो। र नेपालको दृष्टिमा हेर्दाखेरि अघि यहाँको 55% फरेस्ट एरिया छ नेपालमा, र 45% प्लस नै भइसक्यो अहिले, 45% प्लस फरेस्ट एरिया छ, त्यो फरेस्ट एरियाको सही ढङ्गको सदुपयोगको कुरा गरिराख्दा, अघि मैले म्याप्सको कुरा पनि गरेको थिएँ, म्याप्स एउटा महत्त्वपूर्ण सेक्टर हुन सक्दछ। त्यसै गरी जलस्रोतको हिसाबले हेर्दाखेरि नेपाल जलस्रोतको धनी देश हो, त्यसकारण जलस्रोतको चाहिँ अप्टिमम हामीले युटिलाइजेसनको बारेमा सोच्नुपर्ने, त्यसको सदुपयोग गर्ने बारेमा सोच्नु आवश्यक मात्र होइन, अपरिहार्य हुन्छ, अनिवार्य कुरा हुन्छ। जब हामी समृद्धिको भविष्यको बारेमा कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, समृद्ध भविष्यको बारेमा कुरा गर्छौँ, यसतर्फ ध्यान दिनु जरुरी हुँदैन हुन्छ।